Get on home, get on home, get on home, yeah. Oh, yeah. Get on home, Friday, 1 p.m. right now. Temperature is too hot, so we're looking some cool place to chill out. So finally we thought we भन्नाले Sonam bro is with me हैन. हाई भन्दिनु साथीहरुलाई. Hello. Yeah, okay. Sonam bro छ आज मसँग हैन. So हामीले प्लान गर्यौ के गर्ने आज गर्मी छ यताउति भनेपछि आज उसको पनि छुट्टी रहेछ हैन. ब्रोले लेट्स बीच तिर जाउँ त ब्रो एकदम चिल यसो चिसो हावा खाउँ यसो दुई चार डाइभ हानौ भन्यो हैन. So we have decided हैन अब हामी चाहिँ यहाँबाट चाहिँ सिधै बीच तिर जान्छौँ. So आजको ब्लग will be all about beaches. बीचमा अलिकति बीचेसहरु पनि हामी हेर्छौँ. हाम्रो आँखा पनि हल्का अलिक शीतल बनाउँछौँ हैन. बबाल्दा हामी रमाइलो हुन्छ. सही हो? Let's get started guys. So we are all set हैन. अब चाहिँ हामी गएर बबाल डाइभ हान्ने हो हैन. खतरा रमाइलो हुन्छ हैन. मेरो ब्रो चाहिँ यो कोकको ह्याक गरिरहेछ कि यो खनेर बालुवामा कोक पुरिरहेछ कि चिसो होस् भनेर. फ्यान अफ कोक हैन. सो त्यही हो. अब यो लिएर सिधै डाइभ हान्ने हो. म त 20 मिनट जति मात्रै खेलेँ हैन. र हाम्रो ब्रो चाहिँ झन्नै 1 घन्टै खेल्यो है. कोक खाँदैछ अहिले. स्विम गर्न साथ पानी खानु न यार. त कोक खानुहुन्न कहिले म खान्छु बरु. हा बस यार तल. सो हाउ वाज द एक्सपिरियन्स? कस्तो भइरहेछ तिमीलाई? अलिक जोडले बोल है. अलिक फेरि परपर स्पिकरकोदेखि मजाले सुन्दैन हैन. झन्नै 1 घन्टा जति. तिमी त 1 घन्टै खेल्यौ यार. म त 15-20 मिनट खेलेँ हैन. आए सो हुन्छ नि. लास्ट लाग्यो. स्विमिङ भनेको त खतरा एक्सर्साइज हो नि दाजु तिमीलाई है. मेरो दाइको च्यानल सब्सक्राइब गर्नु होला, शेयर गर्नु होला, लाइक गर्नु होला र कमेन्ट पनि गर्नु होला. सही हो सही हो.
जलपरीहरू पनि हेऱ्यो आँखा पनि शीतल भयो हल्का होइन बिचमा आउने अनि बिचेजहरूलाई हेरेन भने त के मजा आयो होइन गाइस एकदम रमाइलो फिल गरेँ कस्तो भयो तिमीलाई बवाल हो नि आज विकेन्ड चाहिँ खतरा भयो है आजको विकेन्ड जोस् एकदम दामी भयो क्या फ्राइडे होइन चट्ट जोस् हुन्छ नि एक्सर्साइज पनि दामी भयो आफ्टर लङ टाइम स्विमिङ पनि जोस् अब त्यो स्विमिङ पुलमा गरे जस्तो नहुने है उसले चाहिँ त्यो पशुपतिमा वाला बग्ने बागमती छ नि त्यहाँ पौडी खेले सिकाएर क्या डाइ फेरि अघि जति हामीले देखायो नि त्यो के त्यस्तो सिक्यो भने होइन कि अब बच्चामा अब बागमतीमा जाने होइन खेलिने केटाहरूसँग जाने दाइहरूसँग जाने यसो होइन अनि आमा बुवाहरूलाई छली गएर खेल्ने होइन सो यो भिडियो चाहिँ स्पेसल्ली डेलिकेटेड टु अल दोज बागमतीज ब्रोको फ्रेन्डहरूलाई है अनि जो चाहिँ त्यो हुन्छ नि सँगै उसको कम्पनी दिन्थ्यो त्यसलाई पनि स्पेसल डेलिकेटेड है ओके कमसेकम भिडियो मन पऱ्यो भने लाइक हानिदिनु होइन मन पऱ्यो भने डिसलाइक हानिदिनु नो वरिज तर आइसकेपछि केही न केही त एटलिस्ट दिएर जानुहोस् होइन सो द्याट हामीलाई पनि एउटा फिडब्याक हुन्छ होइन त्यो इनर्जी आउँछ कि एउटा हाम्रो टुसालको केटाहरूले चाहिँ फेरि सबले हेर्नुपर्छ यङ टाइगर त हाम्रो फेरि गाइड हाम्रो फेरि युनिटीको नाम चाहिँ फेरि पाइलट गाइज हो नि फेरि ए पाइलट स्पेसली टु डेलिकेट टु यु पाइलट गाइज है तिमीहरूले चाहिँ यो भिडियोलाई लाइक हान्नै पर्छ होइन सब्सक्राइब गर्नै पर्छ होइन भिडियो सेयर गर्नै पर्छ है किनभने यो पाइलट होइन पाइलट गाइजको स्पेसल कहानीहरू चाहिँ उसले जे दामी सुनाएको छ टुसालको है सो फर यु गाइज है त सब्सक्राइब लास्ट रिसाउँछ फेरि मुभी है लास्ट रिसाउँछ फेरि सब्सक्राइब हान्दैन भन्ने कुरोले सही हो गरेको छ होइन You will be to my pilot guys. Pilot guys, young guys. Okay, young tiger. To check out, bro. Peace. So this was a quality time that I spent with my Sonam bro होइन ब्रो नजिक आउनु यार त्यही हो we had a great time होइन दामी बवाल मजा आयो होइन अलमोस्ट अब चाहिँ सनसेट पनि हुन लागिरहेको छ ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ इट वाज सच अ वन्डरफुल टाइम होइन दामी बवाल यस्तो मजा आयो होइन यस्तो इनर्जी आएछ होइन आलुज फिल हुन्छ नि यस्तो ठाउँमा आउँदा चाहिँ बवाल इनर्जी आउँछ क्या मलाई हुन्छ नि अब यो इनर्जी चाहिँ सायद मलाई एक हप्तासम्म हुन्छ नि मलाई बुस्ट गरिरहेको छ होइन यो ब्याट्री चार्ज गरे जस्तै हो क्या सो लिटरली आई इन्जोय द डे होइन तपाईँहरूलाई कस्तो लाग्यो लेट अस नो होइन अब यो भिडियोको अहिलेसम्म तपाईँ हेरिराख्नु भएको छ भने त यु आर द विनर है लास्टसम्म इफ यु आर देयर होइन अब त्यही हो आजको भिडियो चाहिँ अब लगभग वी आर क्लोजिङ इट ह्यापिङ इट होइन अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ होइन त्यही हो दामी छ यार घुम्यो होइन दाइसँग अब मजाले रमाइलो गऱ्यो आजको मेरो छुट्टी चाहिँ जे होस् रमझमै भयो होइन वान सर्ट अफ चाहिँ रमाइलो भयो नि होइन एउटा इनर्जी भयो नि भाइब्रेसन भयो नि त होइन मेमोरेबल पनि भयो राइट सो इट वाज अ फन डे होइन इन्जोय गरेँ मैले चाहिँ बिचमा होइन दामी बवाल मजा आयो त्यही हो बिचमा आए चाहिँ अलिकति मजा आउँछ मेडिटेसन हुन्छ वान सर्ट अफ इनर्जी एउटा आउँछ होइन अलिकति केयरफुल पनि हुनुपर्छ होइन बिचमा आउँदाखेरि अलिकति आफूलाई वेब्सहरूबाट अलिकति केयरफुल हुनुपर्छ तर बिसाइड द्याट एभ्रिथिङ इज सो गुड लाइफ इज ब्युटिफुल गाइज दामी बवाल मजा आयो होप यु इन्जोय दिस भिडियो होइन अब त्यही हो अर्को भिडियोमा भेटौँला द्याट्स अल फर टुडे थ्याङ्क यू गाइज लभ यु